हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपाल देशिकपदाम्बुज दत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम तत्सं योरावृणीमहे गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं शन्नो अस्तु द्विपदे शञ्चतुष्पदे। हरि ओम शान्तिः शान्तिः शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभावहरू, हामी अब श्रीमद् भागवतको स्वाध्यायका क्रममा अष्टम स्कन्धको 23औं अध्यायलाई प्रारम्भ गर्दैछौँ। 23औं अध्यायको 15औं श्लोक हामीहरूले हिजो भन्दै थियौँ, त्यही बेलामा लाइन गए जस्तो मान्थे। भगवानले राजा बलिलाई अनुग्रह गरी बक्सियो, बलिका पितामह प्रहलादको स्तुति श्रवण गरी बक्सियो र सबैले सुन्ने गरी शुक्राचार्यलाई भनी बक्सियो, हजुरले अब यो कर्म पूर्ण गरी बक्सियोस्। किनभने वेद विहित कर्म गर्नाले ब्रह्मदृष्टम समम भवेत्। विषम न्यूनातिरिक्त दोषलाई कर्म गर्दा हुने भएको ब्रह्मातिरिक्त माने न्यूनातिरिक्त दोषलाई ज्ञानी महात्माहरूले वेद विहित प्रक्रियाले गरे भने कार्य सम्पन्न हुन्छ, पूर्ण हुन्छ, निश्चिद्र हुन्छ, अपूर्ण पनि पूर्ण हुन्छ। त्यसैले गर्नुस् हजुरले अगाडिको काम। राजा बलि त अब
सुतलका अधिपति हुनुभयो, हजुरले कर्म पूर्ण गर्नुहोस् भन्दा प्रभु जुन कर्मको ईश्वर हजुर भइबक्सिन्छ भने त्यो कर्म कसरी न्यून हुन्छ र? सबै परिपूर्ण भयो प्रभु, यसमा कति पनि कमी छैन। राजा बलि धन्य भइबक्स्यो, कृतकृत्य भइबक्स्यो। राजा बलि जस्ता सुयोग्य शिष्यका सम्बन्धले दास पनि धन्य भयो, किनभने गुरु शिष्य सम्बन्धद्वारा मुक्ति मिल्दछ। मुक्ति हुने मुख्य ज्ञानले तरिन्छ भनेको सम्बन्ध ज्ञानले। भगवानमा भक्ति भएका आचार्यको सम्बन्धले मुक्ति मिल्दछ। त्यसो हुनाले या आचार्यमा अत्यन्त निष्ठा भएका विलक्षण शिष्यका सम्बन्धले गुरुको मुक्ति हुन्छ। त्यसो हुनाले दासलाई पनि यो ढुक्क भयो कि पहिले नजानेर जे भने पनि त्रिवर्गमा मात्र आसक्ति भएर परम पुरुषार्थ भगवत अनुभवलाई गौण मानेर लोभले आँखा ज्ञान दृष्टि बन्द भएका छँदा साँघुरो क्षेत्रलाई मेरो मानेर भागवतहरूलाई महाभागवतहरूलाई पराया ठानेर मैले जुन दुराग्रहद्वारा हठद्वारा जे भने त्यो सबै दासको दोष रहेछ प्रभु। हजुरले जसलाई स्वीकार गरी बक्सिन्छ त्यसलाई कसैले पनि अन्यथा गर्न सक्दैन। त्यसैले दासलाई पनि शुक्राचार्य के अरे राजा बलि जस्ता महाभागवत शिष्यका सम्बन्धले दासको पनि कल्याण भयो। त्यस हुनाले केही कमी छैन। हजुर जुन यज्ञका हजुर नै आराध्य देवता रूपमा भइबक्स्यो भने त्यहाँ केही कमी छैन र पनि यत्तवाज्ञा अनुपालनम, हजुरको आज्ञा पालन गर्नु, हजुरको आज्ञालाई स्वीकार गर्नु नै यो हाम्रो कर्तव्य हो। हामी पनि कृतकृत्य हुन्छौँ। त्यस हुनाले हजुरले आज्ञा गरिबक्स्यो भने गर्दछु भनेर शुक्राचार्यले अगाडि भनेको। कुतस्तत् कर्म वैषम्यम यस्य कर्मेश्वरो भवान् यज्ञेशो यज्ञ पुरुषः सर्वभावेन पूजितः। प्रभु कुतस्तत् कर्म वैषम्यम, त्यो कर्ममा विषमता न्यूनता कहाँबाट हुन्छ? कति पनि हुँदैन। किनभने यस्य कर्मेश्वर, जुन राजा बलिद्वारा गरिने भएको कर्ममा त्यसका मालिक हजुर भइबक्सिन्छ। जुन कर्ममा राजा बलिद्वारा हजुर सर्वभावेन पूजितः, सबै मन वचन कर्मद्वारा पूजा गरिबक्स्यो, हजुर पूजित भइबक्स्यो। राजा बलिद्वारा हजुरलाई पूजा गरियो। जो हजुर यज्ञको फल दिनेवाला भइबक्सिन्छ, यज्ञ पुरुष यज्ञ शरीरक भइबक्सिन्छ। त्यस्ता भगवान पूजित हजुरको पूजा गर्नुभयो उहाँले। राजा बलिद्वारा हजुर पूजा भइबक्स्यो भने, हजुर पूजित भइबक्स्यो भने, हजुरको पूजा गरियो राजा बलिद्वारा भने तत्कर्म वैषम्यम कुतः, त्यो कर्ममा दोष न्यूनता वैगुणीय कहाँबाट हुन सक्छ त? त्यो कर्ममा सातगुण्य नै हुन्छ। किनभने मन्त्रतस्तन्त्रतश्छिद्रम देशकालहार्ह वस्तुतः सर्वं करोति निश्चिद्रम नाम संकीर्तनम तव। यो सबैले भनिबक्सिन्छ कर्मकाण्डमा, देवकार्य पितृकार्यमा। यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनम सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम। जुन भगवान अच्युतको नाम उच्चारण गर्न सकिँदैन भने मनले मात्र सम्झनाले पनि यस्य स्मृत्या च नामोक्त्या, नाम उच्चारण गर्ने, नारायण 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 श्रीमन्नारायण, हे अच्युत, हे गोविन्द, हे अनन्त, बस यति नाम उच्चारण गर्नाले सबै देवकार्य पितृकार्य पूर्ण हुन्छ। भावना पूर्वक भगवानको नाम उच्चारण गर्नाले। विदुः कृष्णं तत्त्वतो ब्राह्मणाये तेषां राजन सर्वयज्ञाः समाप्ताः, महाभारतमा बताएको छ। जसले भगवान श्री कृष्णलाई सबै यज्ञका स्वामी भइबक्सिन्छ
वेद द्वारा प्रति माने वेदैक वेद्य भगवान भई बक्सिन्छ, वेद द्वारा एकमात्र वेद्य भगवान भई बक्सिन्छ। वेदैश्च सर्वै अहमेव वेद्य भनेको हुनाले त्यस्ता भगवानलाई जसले जाने यथार्थमा भगवान नै सर्वकर्माराध्य भई बक्सिन्छ, सर्व फलप्रद भई बक्सिन्छ भन्ने जसले जान्यो भने त्यसले सबै यज्ञ पूर्ण गर्यो। तेसाम राजन सर्वयज्ञ समाप्ता, तिनका सबै यज्ञहरू परिपूर्ण भए भनेको हुनाले हामीहरूले त्यही यिनी वचनद्वारा यस स्मृत्या नामोक्त्या भन्दछौँ। त्यस्तै नाम भगवानको नाम कीर्तन गर्दछौँ। नाम न्यूनम समृद्धामिति सद्विन्द्रम प्रमादात् कुर्वतां कर्म प्रत्यवेताध्वरेषु यत् स्मरणादेव तद्विष्णोः सम्पूर्णस्यादिति श्रुति वेद भगवतीले भनी बक्सिन्छ, वेद भगवानले भनी बक्सिन्छ। भगवानलाई सम्झनाले मात्र प्रमादात् कुर्वताम कर्म, प्रमादपूर्वक कुनै कर्म भएको रहेछ भने, कर्म गर्दाखेरि प्रमाद भएको रहेछ भने, यज्ञ अनुष्ठानमा कुनै प्रकारको च्युति भएको रहेछ भने, आफू स्खलित भइएको रहेछ, लोटिएको रहेछ, चिप्लिएको रहेछ, जान अनजानमा कुनै प्रकारका आराधनाहरूलाई कमी गरिरहेछ भने पनि स्मरणादेव तद्विष्णोः स्मरणादेव, ती सर्वव्यापक भगवान नारायणको स्मरण गर्नाले। विष्णु शब्द त सबैले देख्दाखेरि चरितार्थ कहाँ सिद्ध भयो? विष्णु शब्दको अर्थ कहाँ पूर्ण देखियो भन्दा वामन अवतारमा सर्वम विष्णुमयम जगत देख्नुभयो नि सबैले। स्वयं महाराज बलिले देख्नुभयो, शुक्राचार्यले देखिबक्सियो, छक्क पर्नुभयो। त्यस्तो हुनाले त्यस्ता भगवान नारायणको स्मरण गर्नाले, विष्णुको स्मरण गर्नाले सबै परिपूर्ण हुन्छ। सम्पूर्ण स्यादिति परिपूर्ण हुन्छ भनेर यस्तो श्रुति भगवती वेदले, भगवती श्रुतिले भनी बक्सिन्छ, वेद भगवानले भनी बक्सिन्छ। त्यस्तो हुनाले प्रभु ठिकै छ, पूजा कथाहरूमा भएको त्रुटि कमी कमजोरी पूर्ण गर्नको लागि भगवानको नाम कीर्तन होस्, त्यसले पूर्ण हुन्छ, ठिकै। त्यति के हो र, ठुला ठुला यज्ञ अनुष्ठानमा मन्त्र त्रुटि भएमा पनि, तन्त्रहरूको त्रुटि भएमा पनि, अर्थात् मन्त्रमा कमी कमजोरी भनेको स्वरको अपराध गरियो भने, यथेन्द्र शत्रो स्वरतोपराधात्, जो स्वर छन् उदात्त अनुदात्त स्वरित, यी स्वरहरूको उदात्त प्रयोग गर्ने ठाउँमा अनुदात्त, अनुदात्त प्रयोग गर्ने ठाउँमा उदात्त, स्वरित गर्ने ठाउँमा उदात्त अथवा अनुदात्त यी प्रयोग गरियो भने पनि त्यो पनि त्रुटि हो, त्यो पनि अपराध हो। त्यो अपराध पनि भगवानको नाम कीर्तन गर्नाले पूर्ण हुन्छ। तन्त्रद्वारा जो कमी कमजोरी हुन्छ, न्यासहरू मुद्राहरू जो विधि छन्, ती विधिमा कमी कमजोरी भयो भने पनि त्यो पनि भगवानको नाम कीर्तनले परिपूर्ण हुन्छ। उचित देशमा गरिएको छैन, उचित समयमा गरिएको छैन, उचित अवस्थामा गरिएको छैन, तिनको कमी कमजोरी भए पनि, योग्य देशको अतिक्रमण गरिएको छ, योग्य पात्रको अतिक्रमण गरिएको छ, योग्य कालको अतिक्रमण गरिएको छ भने पनि यिनमा जो यस छिद्रम, जो मन्त्रतः तन्त्रतः छिद्रम, यिनीहरूद्वारा हुनुभएको जो त्रुटि हो, कमी कमजोरी हो, त्यो कर्ममा भएको वैगुण्य हो, दोष हो, त्यो सर्वम करोति निश्चिद्रम। हे नारायण, हजुरको नाम कीर्तनले सबैलाई निश्चिद्र पूर्ण गराइदिन्छ। मन्त्रतः तन्त्रतः देशकालार्ह वस्तुतः छिद्रम यज्जातम तव नाम संकीर्तनम
सर्वम निश्चिद्रम करोति नारायण। हे गोविन्द, मन्त्रद्वारा, मन्त्रमा जो त्रुटि हुन्छ, स्वर आदिको अपभ्रंश हुनाले, ह्रस्व दीर्घ प्लुत उच्चारणमा गल्ती हुनाले, त्यस्तै तन्त्रहरूमा न्यासहरू हुन्छन्, मुद्राहरू हुन्छन्, तिनका केही विधानहरू हुन्छन्, त्यो विधानको उल्टा पुल्टा गर्नाले देश काल र वस्तुतः भने मन्त्रले छिद्र हुँदा, तन्त्रले छिद्र हुँदा, देश उचित देशको कमी हुनाले, उचित समयको पनि अतिक्रमण हुनाले, योग यथार्ह वस्तु जो योग्य वस्तुको कमी हुनाले, योग्य पात्रको कमी हुनाले इत्यादिमा पनि जो छिद्रम, जो दोष हुन्छ, वैगुण्य हुन्छ, तब नाम संकीर्तनम, हजुरको नाम संकीर्तनले सर्वम, त्यो सबै कुरा निश्चिद्रम भवति, माने वैगुण्य हुँदैन, सबै परिपूर्ण साधगुणे हुन्छ, परिपूर्ण हुन्छ भगवान नाम संकीर्तनद्वारा। भगवान नाम संकीर्तनद्वारा, कीर्तन होइन, संकीर्तन, भावनापूर्वक, समर्पणपूर्वक भगवानको नाम कीर्तन गर्नाले, अन्जानमै भए पनि भगवान नाम संकीर्तनले त पुण्य त गर्छ, तर यहाँ हजुरको नाम संकीर्तन गर्नाले, हजुरको श्रीमन्त्र उच्चारण गर्नाले, हजुरको श्रीनाम उच्चारण गर्नाले सबै परिपूर्ण हुन्छ प्रभु। त्यसो हुनाले महाराज दानवीर बलिद्वारा गरिएको यज्ञमा कुनै प्रकारको कमी छैन। साक्षात हजुरको श्रीचरणको संस्पर्शद्वारा, हजुरको दर्शनद्वारा, हजुरको आज्ञा उनले पालन गरे, त्यसद्वारा परिपूर्ण भएको छ। र पनि जसरी राजा बलिले हजुरको आज्ञा पालन गरे, त्यस्तै दासले पनि हजुरको आज्ञामा ननुनच गर्दैन मान्दछु। तथापि वदतो भूमन् करिष्याम्यनुशासनम् एतत् श्रेयः परम पुंसां यत्तवाज्ञानुपालनम्। भगवान श्रीमन नारायण को वेद आज्ञा जो छ, इदम कुरु इदम मा कार्षि, यो आज्ञा पालन गर्नु नै बस सबभन्दा उत्तम श्रेय हो। भूमन् तथापि वदतः अनुशासनम करिष्यामि यत् तवाज्ञानुपालनम पुंसां एतत् परम श्रेय। किनभने हे भूमन, हे सर्वव्यापक, हे विभु, हे सर्वसमर्थ, हे प्रभो, यद्यपि दासले निवेदन गरिसके साँच्चै कुरा हो, कुनै प्रकारको त्रुटि छैन, कमी छैन, परिपूर्ण यस्तो महायज्ञ राजा बलिले गरेको यज्ञ जस्तो यज्ञ न हुन्छ, न होला, नभयो, नभएको थियो, न अगाडि होला। यस्तो अत्यन्त साधगुण्य पूर्वकको कर्म महाराज बलिले सम्पन्न गरिबक्स्यो, यसमा केही कमी छैन। र पनि हजुरको आज्ञा छ। तथापि वदतो भूमन, हे भूमन, हजुरले भनिबक्स्यो, हजुरको आज्ञा छ, यो अनुशासनम, हजुरको जो आदेश हो, आज्ञा हो, करिष्यामि, हजुरको आज्ञालाई पालन गर्दछु। किनभने पुंसां परम श्रेय एतत्, पुरुषलाई सर्वोत्तम श्रेय यही हो कि यत् तवाज्ञानुपालनम, हजुरको आज्ञा पालन गर्नु नै, यत् तवाज्ञानुपालनम एव पुंसां परम श्रेय, परम श्रेय हो। एतत्, यही नै पुरुषलाई परम श्रेय, अत्यन्त उत्तम कल्याणको मार्ग हो, मोक्ष दिने उपाय हो। मोक्ष श्रेय प्राप्तिको उपाय के हो? भगवानको आज्ञा पालन गर्ने। भगवानको आज्ञा पालन के छ त? त्यहाँ चिप्लिन्छन् व्यक्तिहरू। भगवानको आज्ञा पालन गर्नुको अर्थ सबभन्दा मामेकम शरणम भज, मेरा शरणमा पर। त्यो त्यसमा अनि धनुनच मिनमेक गर्दछन् व्यक्तिले। श्री शुक उवाच अभिनन्द्य हरे आज्ञाम् उशना भगवान् इति यज्ञच्छिद्रं समाधत्त
बलेर ऋषिभिः सह। श्री सुखदेव स्वामी महाराजले राजा परीक्षितलाई अगाडि विषय वर्णन गरिबक्सिन्छ। हे राजन, उशना इति हरे आज्ञा अभिनन्द्य भगवान उशना बलेः यज्ञ छिद्रम विप्रशिवि सह समाधत्ता। इस प्रकार को हरे आज्ञाम अभिनन्द्य, भगवान को आज्ञालाई अभिनन्दन गरेर पूजा गरेर प्रभु हजुरको आज्ञा प्राप्त गरेँ, दास कृतकृत्य भए हजुरको आज्ञा पालन गर्दछु, हजुरको आज्ञा अत्यन्त परिपालनीय छ, अक्षरशः परिपालनीय छ, त्यहाँ ननुनज गर्ने ठाउँ छैन प्रभु भनेर भगवान उशना ज्ञानवान भएका त्यति बेला शुक्राचार्य जो विवक्षिन्छ। विप्रर्षि सह, विप्रर्षि ब्रह्मर्षिहरूका साथमा बले यज्ञ छिद्रम समाधत्त। महाराज दानवीर बलिको यज्ञमा भएको कुनै कमी कमजोरी अथवा यज्ञ गर्न केही बाँकी रहेको, पूर्णाहुति गर्न बाँकी रहेको, मेधा आदि गर्न बाँकी रहेको, अब मार्जन आदि गर्न बाँकी रहेको केही कमी रहेको जो छ त्यसलाई समाधत्त परिपूर्ण गरी बक्सियो। एवं बलेर महिम राजन भिक्षित्वा वामनो हरिः ददौ भ्रात्रे महेन्द्राय त्रिदिवं यत्परैर्हृतं। भगवान कष्ट भई बक्सिन्छ। बस रावणसँग राज्य खोसी बक्सियो, उनका भाइलाई दिई बक्सियो। एक हात लेना, अर्को हात देना। भगवानले यता पनि दैत्यराज बलिसँग भिक्षा गरेर मागेको राज्य तुरन्तै आफ्नो दाजु देवराजेन्द्रलाई दिई बक्सियो। हे राजन, यत् परैर्हृतं त्रिदिवम् बले एवं बले भिक्षित्वा वामनो हरिः भ्रात्रे महेन्द्राय ददौ। हे राजन, यत्परैर्हृतं जो शत्रु दैत्यहरूद्वारा अर्थात बलिका साथमा सबै दैत्यहरूद्वारा देवताहरूको पद स्वर्गीय पद जो अपहरण गरिएको थियो, खोसिएको थियो, सुधर्मा सभा, नंदन वन, स्वर्ग अर्थात त्रिलोक को जो स्वाम्य हो, अधिकार, जो दैत्यहरूले साथ दिएर बलि महाराजले आफ्नो भगवत भक्ति पराक्रमद्वारा खोसी बक्सेको थियो, त्यो फेरि आज भगवानले भक्त भएका हुनाले मागी बक्स्यो। भक्त नभएको भए भगवानले मागी बक्सिन्थेन, अस्त्र शस्त्र प्रयोग गरेर परास्त गरेर लि बक्सिन्थ्यो। त्यस हुनाले एवं यस प्रकारले युक्तिपूर्वक न्यायपूर्वक हे राजन, यत् परैर्हृतं शत्रुहरूले हरण गरिएको त्रिदिवम स्वर्गलाई बले भिक्षित्वा महाराज बलिसँग मागेर वामनो हरि भगवान वामनावतार भगवान श्रीमन्नारायणले भ्रात्रे ददौ देवराजेन्द्रलाई प्रदान गरी बक्स्यो। भ्रात्रे महेन्द्राय ददौ, भाइ देवराजेन्द्रलाई दिई बक्स्यो। प्रजापति पतिर्ब्रह्मा देवर्षि पितृभूमिपैः दक्ष भृग्वंगिरो मुख्यैः कुमारेण भवेन च कश्यपस्यादितेः प्रीत्यै सर्वभूतभवाय च लोकानां लोकपालानां अकरोत् वामनं पतिम्। देवराजेन्द्रलाई दिए पनि सबैले देवराजेन्द्रले प्रभु यो हजुरको वस्तु हजुरलाई नै हो, हजुरले यो प्राप्त गरिबक्स्यो, यही नै हाम्रो हजुरका हस्तगत भयो, यही नै हाम्रो सर्वस्व हामीले प्राप्त गरेको हो। त्यस हुनाले यो सोचेर त्यति बेला भगवान वामनलाई नै उपेन्द्र पदमा अभिषेक गरी बक्सिन्छ। प्रजापति पतिर ब्रह्मा, प्रजापतिका पनि स्वामी, मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु आदि गरेका प्रजापतिहरूका पनि
प्रजापति उनका पनि पति स्वामी भइबक्सेका, पिता भइबक्सेका जो ब्रह्मा चतुर्मुख ब्रह्माजी भइबक्सिन्छ, उहाँले देवर्षि पितृभूमिपै दक्ष भृगु अंगिरा मुख्यैः कुमारेण भवेन च सह कश्यपस्य अदित्यैः प्रीत्यै सर्वभूत भवाय च लोकानां लोकपालानां च पतिम वामनम अकरोत्। पितामह ब्रह्मा जीले सर्वसम्मति द्वारा सबैको अनुमोदन, कसैको त्यहाँ विरोधको कुरा आएन। प्रजापति पतिर ब्रह्मा, प्रजापतिहरूका पनि स्वामी भइबक्सेका पितामह ब्रह्माजीले देवताहरू, ऋषिहरू, पितृहरू, ऋषि भनेका ब्रह्मर्षि, देवर्षि, सुरर्षि, पितृहरू भूमिपे भनेको राजाहरू, मनु आदि मनुहरू, दक्षहरू, भृगु अनि अंगिरा आदि प्रमुख भएका यिनीहरू सहित अझै कुमारेण भवेन च सह सनक सनन्दन सनातन सनत कुमार, यी 4 कुमारको सहित सम्मति भवेन च भूत भावन भगवान शंकरजीले सहित भएर कश्यपस्य अदितेः च प्रीत्यै सर्वभूत भवाय च। कश्यपस्य महर्षि कश्यपको र अदितेश्च प्रीत्यै देवमाता अदितिको प्रसन्नताको लागि सर्वभूत भवाय च सबै प्राणीहरूको कल्याणको लागि सबै प्राणीहरूलाई अप्राप्त वस्तुको प्राप्ति र प्राप्त वस्तुको पनि संरक्षणको लागि योगक्षेमको लागि पनि भगवान वामनम वामनलाई लोकानाम लोकपालानाम च पतिम अकरोत्। भगवान वामनलाई लोकहरूको सारा पूर्व वस्तु 3 लोकको अनि लोकपालहरूको यिनी सबैको पतिम स्वामी वामन भगवानलाई गराइबक्स्यो। पितामह ब्रह्माजीले सर्वसम्मतिले वेदानां सर्वदेवानां धर्मस्य शास्त्रीयः मंगलानां व्रतानां च कल्पं स्वर्गापवर्गयोः उपेन्द्रं कल्पयाञ्चक्रे पतिं सर्वविभूतये तदा सर्वाणि भूतानि भृशं मुमुदुरे नृप। हे राजन, भगवान श्री वामन जीलाई पितामह ब्रह्माजीले वेदानां वेदहरूको जो कल्पम उनीहरूलाई रक्षा गर्न समर्थ भइबक्सेका, वेदानां कल्पम वेदका कल्प भइबक्सेका, त्यस्तै मंगलानां व्रतानां च मंगलमय व्रतहरूका अधिपति भइबक्सेका, स्वर्ग अपवर्गका पनि पति, स्वर्गको मोक्षको पनि पति, सबै देवताहरूको पति, धर्मको स्वामी, यशको स्वामी, श्रीयः लक्ष्मीका पनि स्वामी भगवानलाई सर्वविभूतये सबैको अभ्युदयको लागि भगवान वामनलाई उपेन्द्रम कल्पयान चक्रे, उहाँलाई उपेन्द्र अर्थात इंद्रको अर्थात भगवान रहँदा, भगवानले अवतार कालमा रहँदासम्म उहाँलाई नै इन्द्र बनाइबक्स्यो। भगवानलाई उपेन्द्र भगवानलाई अर्थात वामन भगवानलाई पतिम कल्पयान चक्रे स्वामी बनाइबक्स्यो। पितामह ब्रह्माजीले भगवान उपेन्द्रलाई सबैको कल्याणको लागि पतिम कल्पयान चक्रे पति बनाइबक्स्यो अर्थात सबैको अधिपति रूपमा भगवान वामनलाई अभिषेक गरिबक्स्यो। त्यति बेला हे नृप तदा सर्वाणि भूतानि भृशम मुमुदिरे, त्यति बेला सबै प्राणीहरू भृशम मुमुदिरे अत्यन्त अपार हर्ष
युक्त हुनुभयो, अतिशय हर्षित हुनुभयो। सबै प्राणीहरू, सबै जाने बुझेका व्यक्तिहरू जसले जाने देखे वामन भगवानको अभिषेक हुँदैछ, वामन भगवान सबैका स्वामी भइबक्सिँदैछ भन्ने सुने, जाने, देखे, ती सबै अत्यन्त हर्षित भए कि हामी वास्तवमा जो निरुपाधिक स्वामी भइबक्सिन्छ उहाँको स्वाम्य स्वीकार गर्ने सौभाग्य प्राप्त गर्यौं भनेर खुसी भए। ततस्तीन्द्रः पुरस्कृत्य देवयानेन वामनं लोकपालैर्दिवं निन्ये ब्रह्मणा चानुमोदितः। त्यसपछि ब्रह्माजीद्वारा अनुमोदित भएका, आदेश पाएका देवराज इन्द्र जो भइबक्सिन्छ, इन्द्रले लोकपालले सहित भएर वामनम पुरस्कृत्य, वामन भगवानलाई अघि लगाएर, वामन भगवानलाई अत्यन्त मूल्यवान वस्त्र, अर्घ्य आदिद्वारा उपचार गरेर, पूजा गरेर, सम्मान गरेर देवयानेन दिवम निन्ने अर्थात विमानमा विराजमान गराएर स्वर्गमा लगिबक्सियो। त्यति बेला ततः ब्रह्मणा च अनुमोदित, ब्रह्माजीद्वारा पनि आदिष्ट भइबक्सेका ब्रह्माजीले अब भगवान वामनलाई दिव्य विमानमा राखेर स्वर्गमा लैजाऊ भन्ने यस्तो आज्ञा पाएका जो इन्द्रस्तु, इन्द्रले ततः त्यसपछि ब्रह्माजीको आज्ञा पाएपछि वामनम पुरस्कृत्य भगवान वामनलाई सम्मान गरेर, आदर गरेर, अघि लगाएर, बहुमान गरेर देवयानेन दिवम निन्ने, दिव्य विमानमा राखेर स्वर्गमा भगवान वामनलाई लिएर गइबक्सियो। प्राप्य त्रिभुवनं चेन्द्र उपेन्द्र भुजपालितः श्रिया परमया जुष्टो मुमुदे गतसाध्वसः। भगवान वामनको विशाल बाहुको छायामा सुरक्षित भएको स्वर्गको ऐश्वर्यलाई देखेर, प्राप्त गरेर, अर्थात त्रिभुवनका स्वामी भगवान वामनले त्रिभुवनको रक्षा गरिबक्सिँदैछ, उहाँको बाहुद्वारा सुरक्षित भएको छ भन्ने यो जानेर, यस्तो त्रिभुवनलाई प्राप्त गरेर भनेको भगवान राजा भइबक्स्यो भन्ने यो ज्ञान प्राप्त गरेर गत 7 वर्ष निर्भय भएका, अब केही डर छैन, निर्भय भएका सदा देवराज इन्द्र परमया श्रिया जुष्टः मुमुदे, अत्यन्त सम्पत्तिले युक्त भएर, हर्षरूपी सम्पत्तिले युक्त भएर। अर्को कुरा, परम सम्पत्ति भगवान भइबक्सिन्छ नि, परम सम्पत्ति भगवान दिव्य स्वर्गको त्यो दिव्य सिंहासनमा, देवराज इन्द्रको सिंहासनमा भगवान विराजमान भइबक्सेको छ। भगवानका सन्निधिमा हात जोडेर देवराज इन्द्र सबै देवताहरू सभामा बसे पनि मर्यादापूर्वक सबै बसेर भगवानको छत्रछायामा अपार आनन्द अनुभव गर्नुभयो देवराज इन्द्रका साथमा। इन्द्रले बडा आनन्दित भइबक्स्यो। ततः इन्द्रस्तु, इन्द्रले त 24वां श्लोक, यहाँ पनि इन्द्र छ। प्राप्य त्रिभुवनम च, त्रिभुवनम च प्राप्य इन्द्र, इन्द्रले तीनै लोकलाई प्राप्त गरेर कस्तो प्राप्त गरिबक्स्यो त, भगवानका बाहुका अधीनमा भएको, भगवानका विशाल बाहुद्वारा सुरक्षित भएको यस्तो स्वर्गको ऐश्वर्यलाई प्राप्त गरेर परमया श्रिया जुष्ट, अपार श्री सम्पत्तिले युक्त भएका छँदा गत 7 वर्ष निर्भय भएको हुनाले मुमुदे अत्यन्त हर्षित भइबक्स्यो। त्यति बेला ब्रह्मा सर्वः कुमारश्च भृग्वाद्या मुनयो नृप पितरः सर्वभूतानि सिद्धा वैमानिकाश्च ये सुमहत् कर्म तद्विष्णुर्गायन्तः परमाद्भुतं धिष्ण्यानि स्वानि ते जग्मुः अदितिं च शशंसिरे। देवमाता अदितिलाई खूब प्रशंसा गरिबक्स्यो। हे देवमाता,
हजुरको पराभक्तिद्वारा प्रसन्न भएका भगवान हजुरका पुत्र रूपमा आएर हामीलाई पनि उहाँले आनन्द दिइबक्स्यो। हजुरका पुत्रको लाभ हामी पनि लाभान्वित भयौँ भनेर अदितिलाई नै प्रशंसा गरिबक्स्यो। त्यति बेला भगवानको खूब महिमा गाउँदै गाउँदै ब्रह्मादि देवताहरू आफ्ना आफ्ना लोकमा गइबक्सिन्छ। इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदम समूढमस्य पागुं सुरे स्वाहा त्रीणि पदा विचक्रमे विष्णुर्गोपादाभ्य अतो धर्माणि धारयन् विष्णोः कर्माणि पश्यत जतो व्रतानि पस्पसे इन्द्रस्य जुज्यः सखा तद्विष्णोः इत्यादि सबै अनुसन्धान गर्दै गर्दै ब्रह्मा हे नृप हे महाराज परीक्षित जी, त्यति बेला ब्रह्माजी सर्व भगवान शंकरजी कुमारश्च कुमारजी अर्थात कुमारका उपलक्षणले चारै भाइ सनक सनन्दन सनातन सनत कुमार अनि भृगुआदि गरेका ऋषि महर्षिहरू मुनय मुनिहरू त्यस्तै पितर पितृहरू सर्वभूतानि सबै प्राणीहरू सिद्धा वैमानिकाश्च जो सिद्धहरू छन् विद्याधरहरू छन् चारणहरू छन् विमानमा चढेर हिँड्ने भएका जो छन् विमानमा बसेका ती सबैले तद विष्णोः सुमहत् कर्म तद विष्णोः परमाद्भुतम सुमहत् कर्म गायन्त। त्यो भगवान वामनले सुमहत् अरूले चिताउनै नसक्ने भएको अत्यन्त महान कर्मलाई जो परमाद्भुतम अति अद्भुत कर्म छ भगवानले अद्भुत भइबक्सिन्छ। तमद्भुतम बालकमं भुजे क्षणम चतुर्भुजम शंख गदा हृदयदम भगवान अद्भुत भइबक्सिन्छ। त्यस्ता अद्भुत भगवानका परम अद्भुत लीला भगवान अद्भुत भगवानको लीला परम अद्भुत भगवान अद्भुत भगवानलाई विराजमान गराउने भएको त्यो त्रिपाद विभूति वैकुण्ठ परम अद्भुत अति अद्भुत। त्यस हुनाले पराशर महर्षिले नि भनिबक्सिन्छ यद्दूरे मनसो यदेव तमसा पारे यदत्यद्भुतम यद यत अति अद्भुतम। भगवान अद्भुत भगवानलाई आफ्ना काखमा राख्ने भएका जो शेष दिव्य सिंहासन त्यो परम अद्भुत। वैकुण्ठको मणिमय मण्डप परम अद्भुत, श्रीमद् वैकुण्ठ परमाद्भुत, मणिमय मण्डप परमाद्भुत, मणिमय मण्डपमा जो दिव्य शेष पर्यङ्क त्यो अझ परमाद्भुत अति अद्भुत। त्यस हुनाले भगवान अद्भुत भगवानको परमाद्भुत जो कर्महरू हुन् त्यो सुमहत् अतिशय महान भगवानको जो अति अद्भुत आश्चर्यकारी जो भगवानको लीला हो जो कर्म हो त्यसलाई यी सबै ब्रह्माजीले शंकरजीले कुमारहरूले भृगुहरूले मुनिहरूले मुक्त कण्ठले आनन्द विभोर भएर गाउँदै गाउँदै स्वानी धिष्णानी ते यी ब्रह्मादि देवताहरू स्वानी धिष्णानी जग्मु आफ्ना आफ्ना लोकमा गइबक्सियो। अनि अदितिम च ससंचरे धन्य हो देव माता अदिति कस्तो पवित्र कोख हो देव माता अदितिको यस्ता परम अद्भुत भगवान पुत्र रूपमा आइबक्स्यो भनेर अदितिम च अदितिलाई कश्यप ऋषिलाई पनि चकारले उहाँलाई पनि खूब प्रशंसा गरिबक्स्यो। सर्वमेतन्मया ख्यातं भवतः कुलनन्दन उरुक्रमशचरितं श्रोत्रिणाम अगमोचनम। हे कुलनन्दन हजुर के काम हुनुहुन्छ? हे कुलनन्दन हजुरका पनि फुप के अरे हजुर की पितामही पनि भगवान श्रीमन नारायण की वामनावतार जस्तै अद्भुत लीला गर्ने भएका भगवान श्री कृष्ण की फुपू भइबक्सिन्छ। त्यस्ता भगवत सम्बन्धले युक्त भएका कुललाई पवित्र पार्ने भएका हे कुलनन्दन मैले हजुरलाई यो श्रोत्रिणाम अगमोचनम एतत् उरुक्रमस्य चरितम सर्वम मया भवतः आख्यातम। सर्वम भनेको यथामति बुद्धिमा आए जतिको सबै भगवानको चरित्रलाई कसले पार पाउन सक्छ? विष्णुर्नुगम वीर्याणि प्रवोचम। को त्यस्तो व्यक्ति होला भगवान विष्णुको परिक्रम के अरे महत्त्वलाई सबै वर्णन गरेर सक्ला? सक्दैन। त्यसले बरु जह पार्थिवानी
बिम्ब में रजागुंसी, पृथ्वी का रजांसी पृथ्वी को धुलो गनेर सक्छ कसैले सक्दैन। जस्तै त्यस्तै चाहिँ त्यस हुनाले यथामति दासले बुद्धिमा आएको, स्मृति पथमा आएको सबै भगवत चरित्र स्मृति पथमा आएको सम्झन सकेको त्यो चरित्र संकोचन गरिकन हजुरलाई सुनाए। राजन, हे कुलनन्दन, हे कुलनन्दन, श्रोतृणाम अघमोचनम, सुन्ने वालाको पाप नाश हुन्छ। भगवत चरित्र सुनेर पाप नाश हुन्छ। यस्तो उरुक्रमस्य एतत् भगवान उरुक्रमको यो पवित्र चरित्र जो छ, मया मैले एतत् चरितम भवतः सर्वम आख्यातम, मैले सबै भनेको यथामति भए जाने बुझेको सबै सुनाए। किनभने भगवानको महिमा पुरै गाउन सकिन्न, अगाडि श्लोकले भनिहाल्छ। पारम महिम्न उरु विक्रमतो गुणा गृणानो यह पार्थिवानि बिम्मे सरजांसि मर्त्यः किम जायमान उत जातौ पैति मर्त्यः इत्याहमन्तदृगृषि पुरुषस्य यस्य। भगवानको महिमा कसैले गाएर सक्छ? उरु विक्रमतो महिम्न पारम यह गृणानः स मर्त्यः पार्थिवानि रजांसि बिम्मे, अर्थात किम जायमानः किम जातः यह मर्त्यः विष्णोः महिम्ना पारम गृणान तथा भूतः किम जाता उत किम जायमान उपैति मर्त्य इति यस्य पुरुषस्य महिमा मंत्रदिग् ऋषि आह। भगवान को अपरिच्छिन्न महिमा छ, परिच्छेद पूर्वक सके भनेर भन्ने भगवानको महिमै छैन। त्यसैले भगवानको नाम नै नाथ, अथकै टुङ्गो छैन। अथ त आदेश नेति नेति भन्दा भन्दै न अथ ने नाथ भयो। त्यसैले उरु विक्रमतः, उरु भनेको अनन्त पराक्रमले युक्त भइबक्सिएका त्यस्ता भगवानको महिमा पारम, महिमाको पल्लो छेउ, महिमाको समाप्ति गर्छु भनेर यह गृणान, जसले भगवानको वर्णन गर्दै भगवानको महिमा गाउँदै मैले पार पाउँछु भन्छ भने त्यो मर्त्य त्यस्तो मान्न पर्छ। त्यसले कि स मर्त्यः पार्थिवानि रजांसि बिम्मे, रजांसि त्यो व्यक्तिले त्यसो भने त भगवानको महिमा मैले गाएर पार पाएँ भन्छ भने त त्यसले पृथ्वीका जम्मै धुलो गनेर सके भनेको। अर्थात न पृथ्वीको धुलो गनेर सकिन्छ न भगवानको महिमा गाएर सकिन्छ। बरु पृथ्वीको धुलो गनेर सक्ला, भगवानको महिमा गाएर सक्दैन। किनभने वेदले भन्छन्, श्रुतिले भन्छन्, वेदले भन्छन्, वेदले भन्छन्, श्रुतिले भन्छन्। विष्णुर्नुकं वीर्याणि प्रवोचन् जह पार्थिवानि बिम्मे रजांसि, त्यसैको अर्थ मिल्ने खालको यो छ। अनि यही मन्त्रको अर्थलाई, भित्रको अभिप्रायलाई अगाडि भनिबक्सिन्छ। किम जातः उत जायमानः अथवा उपैति मर्त्यः इति यस्य पुरुषस्य मंत्रदिग् ऋषि आह। अर्थात त्यस्तो भगवानको महिमालाई परिच्छिन्न रूपले वर्णन गर्ने त्यस्तो व्यक्तिको किम जात, के जन्मियो र जन्मिया छैन।
जायमान अर्थात कोही जन्मला र उतवा अथवा उतको अर्थ अथवा विकल्पमा कोही त्यस्तो जन्मला र त्यस्तो मर्त्य यस्य पुरुषस्य उपैति जुन पुरुषको महिमालाई पार गर्न सक्दछ त्यस्तो कुनै व्यक्ति किम जातः के कोही त्यस्तो भएको छ र कोही हुनेवाला छ र अर्थात हुँदैन अर्थात नउपैति भगवानको महिमालाई पार पाउन कसैले सक्दैन इत्याह मन्त्रदृक् ऋषि मन्त्रद्रष्टा ऋषिले यस्तो कुरा भनिबक्स्यो वशिष्ठले भनेर यो सिद्ध गरिदिबक्स्यो हे राजन मैले हजुरलाई भगवानको महिमा यथामति गाएँ किनभने वेदले भन्छ नते विष्णु जायमानो न जातो देवस्य महिम्ना परमं तमाप भगवानको महिमाको पार प्राप्त गर्ने व्यक्ति न जातः न जायमान न कोही जन्मिसकेका छ न अब जन्मला यैदं देवदेवस्य हरेः अद्भुत कर्मणः अवतारानुचरितं शृण्वन् याति परां गतिम् यह जुन व्यक्तिले देवदेवस्य हरे अद्भुत कर्मणः देवदेवस्य हरे इदं अवतारानुचरितं यह शृण्वन् भवति स परां गतिं याति। हे राजन यह जुन व्यक्ति जो पुण्यात्मा इदम हरे अद्भुत कर्मणः देवदेवस्य अद्भुत कर्म गरिबक्सिने भएका देवताहरूका पनि देवता भइबक्सेका हरे भक्तहरूको दुःख दूर गर्ने भएका भगवान वामनको अवतारानुचरितम भगवानका अवतार चरित्रहरूलाई क्रमशः मैले सौभाग्यले सुन्न पाएँ भनेर यथामति श्रवण सुन्दो छन्दो जो रहन्छ भने त्यो व्यक्ति पराम गतिम याति त्यो व्यक्तिले मोक्ष प्राप्त गर्दछ उत्तम गतिलाई प्राप्त गर्दछ मोक्ष प्राप्त गर्दछ भगवत चरित्र सुनेर त्यसो हुनाले नवदा भक्तिमा पहिलो भक्ति नै श्रवणम भगवानको पावन चरित्र सुन्ने भगवत चरित्रमा भागवतहरूको आचार्यहरूको चरित्र पनि मिसिएको हुन्छ महाभागवतहरूको चरित्र नभइकन भगवत चरित्र नै पूर्ण हुँदैन भगवानलाई कसरी जानिने त ती भागवतहरू त्यहाँ मिसिएका हुन्छन् दुधमा मिश्री मिलाएर जसरी दुध मिठो हुन्छ त्यस्तै भागवतहरूको चरित्रले भगवत चरित्र सुमधुर हुन्छ भगवत चरित्रलाई भगवत चरित्रले सहित भएर बल्ल जान्न सम्झन सकिन्छ क्रियमाणे कर्मणीदम दैवे पित्रे थमानुषे यत्र यत्रानुकीर्त्येत तत्तेषां सुकृतं विदुः यो भगवानको पावन चरित्र देव कार्यमा पितृ कार्यमा आचार्यहरू गुरुजनहरूको समाराधनाका प्रसङ्गमा पनि यो महिमा जसले कीर्तन गर्छ भने त्यो वास्तवमा परम पुण्यात्मा हो त्यसले ठूलो काम गर्यो त्यसले पुण्य गर्यो अर्थात त्यसले सविधि त्यो कार्य पूर्ण गर्यो भनेर ज्ञानीहरूले भनिबक्सिन्छ दैवे अथ पित्रे अथ मानुषे यत्र यत्र कर्मणि क्रियमाणे इदम अनुकृत्येत तत्तेषां सुकृतं विदुः हे राजन दैवे देव संबंधी कार्यमा देव कार्यमा अर्थात यज्ञानुष्ठान आदिमा पितृयागका प्रसङ्गमा पितृ सम्बन्धी कार्यमा श्राद्ध आदिमा मानुष्य अर्थात अरू मनुष्यहरूको आचार्यको महाभागवतहरूको आदर सत्कार गर्ने उनको पूजा गर्नेमा अथवा यत्र यत्र जहाँ जहाँ जुन कर्ममा पनि क्रियमाणे गर्दा छँदा इदम अनुकृत्येत यो पवित्र श्री वामन चरित्रलाई सम्झन्छ कीर्तन गर्दछ भने तत्तेषां सुकृतं विदुः त्यो ती व्यक्तिहरूको पूर्ण कर्म भयो यथाविधि कर्म भयो
त्यो सबै पूर्वोक्त सबै कर्महरू भगवत चरित्र गाउँदै गाउँदै ती कर्म गरियो भने ती सबै कर्म सुकृत भए, राम्रोसँग गरिएको, यथाविधि गरिएको, सुष्ठु कृतम विदु, राम्रो परिपूर्ण भएको भयो। ती सबै कर्म निश्चिद्र भए, परिपूर्ण भए। यस प्रकारले श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको 23औं अध्यायले विश्राम गर्दछ। अथ 24तमो अध्याय अगाडि 24औं अध्यायमा राजोवाच, महाराज परीक्षितले फेरि सोधिबक्सिन्छ सुखदेव स्वामी महाराजलाई, भगवन् श्रोतुमिच्छामि हरे अद्भुत कर्मणः अवतार कथाम आद्याम माया मत्स्य विडम्बनम। जो भगवान को पहिलो अवतार हो, आद्य कथा, भगवान को पहिलो मत्स्य अवतार सम्बन्धी जो कथा हो त्यो सुन्न चाहन्छु। जो अद्भुत कर्म गरी बक्सिनु भएका भगवान का 24 अवतारमा पहिलो अवतार मत्स्य अवतार हो। 10 अवतारमा पनि मत्स्य अवतार। मत्स्य कूर्म वराह मानव हरि श्री वामनो भार्गव श्रीरामो बलदेव देवकी सुतौ कल्किर्दशैते क्रमात् अंतर्याम्यथ योगिनां हृदय गो प्यर्चावतारः शुभा कुर्वन्तु न। यी सबैले हामीलाई कल्याण गर्नु। मत्स्य कुर्म वराह मानव हरि श्री वामनो भार्गव श्रीरामो बलदेव देवकी सुतौ कल्किर्दशैते क्रमात् अंतर्याम्यथ योगिनां हृदय गोप्यर्चावतारः शुभा श्रीरंगादि समस्त धाम निलयः कुर्वन्तु नो मंगलम। यस्ता भगवानका अनेक अवतारमा पहिलो अवतार मत्स्य अवतार हो। त्यो मत्स्य अवतार जो अद्भुत कर्म गरी बक्सिने भएका भगवानको त्यो मत्स्य अवतार सम्बन्धी चरित्र सुन्न चाहन्छु। हे भगवान, माया मत्स्य विडम्बनम हरे अद्भुत कर्मणः आद्याम कथाम श्रोतुमिच्छामि। हे भगवान, हे परम ज्ञानी, हे आचार्य चरण, हे वैयासकी, हे व्यासनंदन, हरे अद्भुत कर्मण अद्भुत लीला गरी बक्सिने भएका भगवान को जो आद्याम पहिलो माया मत्स्य विडम्बनम, माया लीला द्वारा मत्स्यावतार जो भगवानले ली बक्स्यो, माछाको रूपमा आएर भगवानले जो लीला गरी बक्स्यो, त्यो अद्भुत कर्म भएका भगवानको त्यो अवतार कथालाई श्रोतुम इच्छामि, म सुन्न चाहन्छु प्रभु। यदर्थम अददात रूपम मात्स्यम लोक जुगुप्सितम तमः प्रकृति दुर्मर्षम कर्मग्रस्त ईश्वर। सर्वसमर्थ भगवान पनि कर्माधीन जन्म लिए झैं माछाको रूपमा अवतार लिई बक्स्यो, जो अरूका दृष्टिमा सामान्य हो। उत्तम स्वरूप भगवानले लिन सकिबक्सिन्थ्यो, किन त्यस्तो माछाको अवतार किन लिई बक्स्यो? ईश्वरः जो समर्थ भइबक्सिन्छ, त्यस्ता भगवानले कर्मग्रस्त इव तमः प्रकृति दुर्मर्षम लोक जुगुप्सितम मात्स्यम रूपम यदार्थम अदधात तत् श्रोतुम इच्छामि। हे प्रभु, म त्यो सुन्न चाहन्छु कि ईश्वर सर्वसमर्थ भएर पनि भगवान नारायणले कर्मग्रस्त इव कर्मका अधीनमा भएको जीवात्माको जस्तै तमः प्रकृति अर्थात तमोगुण स्वभाव भएको त्यस्तो दुर्मर्षम क्रोधले उत्पन्न भएको लोकजुगुप्सितम संसारका व्यक्तिले सामान्य तुच्छ माछाको अवतार लिनु भएको
माछाले अब गाजर खान्छ, जे पनि खान्छ नि हेर्दाखेरि अरूको दृष्टिकोणले, त्यस हुनाले निन्दनीय। मरेको लास पनि खान्छ माछाले। त्यस हुनाले पानीको गाज खाएर पानीलाई निर्मल गराउँदछ। पानीलाई निर्मल गराउने यो माछाको स्वरूप। यस्तो मात्स्यम जो भगवानले मात्स्यम रूपम माछाको रूप भगवानले किन लिइबक्स्यो, त्यो यथार्थम अददात, जे कारणले भगवानले माछाको रूप धारण गरिबक्स्यो त्यो अहम श्रोतुम इच्छामि, मैले सुन्न चाहन्छु। एतन्नो भगवन् सर्वम यथावत वक्तुमर्हसि उत्तम श्लोक चरितम सर्वलोक सुखावहम। किनभने भगवानले तिनी अवतार लिए पनि ती अवतार सुन्नाले पनि सबै लोकलाई सुख हुन्छ। भगवानले त्यो अवतार लिएको पनि सबैलाई कल्याण गर्नलाई अवतार लिइबक्सिएको, तर के कारणले? हे भगवान, एतत् न सर्वम यथावत भक्तुमर्हसि सर्वलोक सुखावहम उत्तम श्लोक चरितम एतत् सर्वम यथावत भक्तुमर्हसि। हे प्रभु, हे भगवान, हे सर्वज्ञ, एतत् सर्वम, यो सबै कुरा न हामीलाई हजुरले उत्तम श्लोक चरितम, उत्तम कीर्ति भएका भगवान नारायणको जो चरित्र हो, मत्स्य अवतार लिएर जो चरित्र गरिबक्सियो, जुन चरित्रमा सर्वलोक सुखावहम, सबैलाई सुख दिनेवाला चरित्र गरिबक्सियो, त्यो सबै न हामीलाई यथावत भक्तुम अर्हसि, हजुरले सबै जति जानी बक्सिन्छ त्यो यथामति हजुरले सुनाइबक्स्यो। यस प्रकारले राजा परीक्षितले भगवानको अवतार 24 अवतार मध्ये पहिलो अवतार हो, तर लगभग पछि सोधिबक्सिन्छ, त्यो सुनाइबक्स्योस्। प्रसङ्ग अनुसार जति बेला जे प्रसङ्ग आयो त्यही सोधिबक्स्यो। वामन अवतार दिएको देखेपछि सम्झिबक्स्यो भगवानले वामन अवतार लिएर यस्तो डल्लो भएर यस्तो कमाल गरिबक्स्यो भने मत्स्य अवतार किन लिइबक्स्यो होला? यस्तै देव पंक्तिमा, मनुष्य पंक्तिमा आनन्दपूर्वक घुमेको भए हुन्थ्यो भगवान भन्ने सोचले सोधिबक्सिन्छ। अगाडि सूतजीले, पौराणिक महर्षि सूतजीले, व्यास शिष्य सूतजीले, रोमहर्षण नन्दन सूतजीले भनिबक्सिन्छ। इत्युक्तो विष्णुरातेन भगवान् बादरायणी उवाच चरितं विष्णोर मत्स्यरूपेण यत्कृतम्। हे राजन, यहाँ त सौनकादिलाई, हे सौनकादि महर्षि हो, भगवान् बादरायणी विष्णुरातेन इत्युक्तः विष्णोर मत्स्यरूपेण यत्कृतं तत् चरितम् उवाच। हे सौनकादि महर्षि हो, विष्णुरातेन, भगवान विष्णु द्वारा रक्षा गरिएका, विष्णु द्वारा प्राणदान दिएका, विष्णुरात भनेको राजर्षि परीक्षित द्वारा भगवान बादरायणी इत्युक्त यस्तो सोधिएका, यस प्रकारले प्रश्न गरिएका भगवान परम ज्ञानी बादरायणी, बादरायण भनेको वेदव्यासजीका नन्दन वेदव्यास पुत्र, बादरायणी भनेको सुखदेव स्वामी महाराज, ब्रह्मरात। विष्णुरातले सोधेपछि ब्रह्मरात बादरायणी सुखदेव स्वामी महाराजले मत्स्य रूपेण यत्कृतम, मत्स्य रूपले जो लीला गरिबक्स्यो भगवानले त्यो विष्णु हो चरितम उवाच। विष्णु भगवानले मत्स्य रूपले, विष्णु हो मत्स्य रूपेण यत्कृतम, विष्णु भगवानले मत्स्य रूपमा जे गरिबक्स्यो त्यो चरितम, त्यो चरित्रलाई उवाच सुनाइबक्स्यो। श्री शुक उवाच गोविप्रसुर साधूनां छन्दसामपि चेश्वरः रक्षाम् इच्छस्तनुर्धत्ते धर्मस्यार्थस्य चैव हि। भगवानले धर्मको रक्षा और धनको रक्षा, यिनीलाई रक्षा गर्ने एउटा न्यूज सबभन्दा मुख्य रक्षा गोविप्रसुर साधूना। भगवानको अवतार गाईको रक्षाको लागि, ब्राह्मणको रक्षाको लागि, अनि देवताहरूको, साधुहरूको
रक्षाको लागि, वेदको रक्षाको लागि, त्यस्तै धर्म अर्थको रक्षाको लागि भगवानले अवतार दिइबक्सिन्छ। ईश्वर सर्वेश्वर भगवान नारायणले गोविप्र सुर साधुनाम, गाई ब्राह्मण देवता भगवानका भक्त साधुहरू, छन्दसाम च वेदहरूको अर्थात वेदोदित मर्यादाको, धर्मको, अर्थको अनि यिनीहरूको पनि रक्षा इच्छा, यिनको पनि रक्षा होस् भन्ने इच्छा गर्दा सदा, अर्थात धर्म अर्थका उपलक्षणले चतुर्विध पुरुषार्थको रक्षा होस्, चतुर्विध पुरुषार्थ प्राप्त गर्नु मनुष्यले भन्ने सोचेर भगवान नारायणले तनुर धत्ते अर्थात अवतार दिइबक्सिन्छ। मत्स्य, कुर्म, वराह, श्री वामन, नृसिंह आदि अवतार दिइबक्सिन्छ। अर्थात दिव्य मंगल विग्रहलाई स्वीकार गरिबक्सिन्छ। तनु भनेको दिव्य श्री विग्रहलाई धत्ते धारण गरिबक्सिन्छ। अनि धारण गर्ने भगवानको त्यो श्री विग्रह कल्पना हो त, सत्य होइन। सबै भगवानका अवतार सत्य हुन्। कथा त्यस्तो पवित्र छ, कथाले मोक्ष दिन्छ। जुन रूप धारण गरेर भगवानले लीला गरिबक्स्यो त्यो कथा सत्य। ती लीला गर्ने भएको भगवानको दिव्य मंगल विग्रह सत्य होइन, सत्य हो। न तस्य प्राकृता मूर्ति, हाम्रो जस्तो यस्तो नाशमान विग्रह हुँदैन भगवानको। भगवानको दिव्य मंगल विग्रह हुन्छ, अवतार लिइबक्सिन्छ अनि अवतार उपसंहार गरेर त्यही रूपले गइबक्सिन्छ भगवान। भगवानले उच्चावचेषु भूतेषु चरन वायु दिवेश्वर नोच्चावचत्व भजते निर्गुणत्वात् धियो गुणैः। अर्थात भगवानले लोकजुगुप्सित मनुष्यादि के अरे मत्स्यादि अवतार लिएर पनि ती मत्स्यादिमा हुने भएका दोषले भगवान लिप्त भइबक्सिन्न। भगवान प्रकृतिका गुणदेखि रहित भइबक्सिन्छ। उच्चावचेषु भूतेषु वायुव चरन् ईश्वरः निर्गुणत्वात् धियो गुणैः उच्चावचत्वं न भजते। यथा ईश्वर वायु। हे राजन, हजुरले भन्नुभयो जुगुप्सित निन्दनीय सामान्य मनुष्य के अरे माछाको रूपमा भगवान किन आउन पर्थ्यो भन्दछौ। भगवान जुन रूपमा आए पनि, सुनको चरो बनाए पनि त्यो सुन नै हो, सुनको मुसो बनाए पनि त्यो सुन नै हो, सुनको बिरालो कुकुर बनाए पनि त्यो सुन नै हो। मिश्रीको दीपावलीका बेलामा मिश्रीको चरो बनाएका हुन्छन्, चरो आकृतिमा मिश्री हुन्छ। त्यस्तै मुसाको आकृतिमा, छेपराको आकृतिमा, मौसीको आकृतिमा बनाएका हुन्छन् कहीँ कहीँ। हामीले पढ्दाखेरि मात्रै दिल्लीतिर त्यस्तो बनाउँथे दीपावलीका बेलामा। अनि त्यो जस्तो आकृति भए पनि त्यो के हो त, त्यो मिश्री हो। त्यहाँ मिश्रीकै गुलियो गुण हुन्छ। त्यस्तै भगवानले जुन भगवानको दिव्य रूपलाई जुन रूपमा ढाले पनि त्यो भगवानमा प्रकृतिका दोष आउँदैनन्। श्लोक उठेन। देवदेवस्तदीया हे भगवान, हजुरले विभिन्न रूप लिए पनि यस्तो नात्र गर्हा
किन्तु श्रीमद् भुवन भवन त्राणतो नेश विद्या प्रादुर्भावैश्वर नरसमो देव देवस्तदीया जात्या वृत्त्यारपि च गुणतः तादृशो नात्र गर्हा किन्तु श्रीमद् भुवन भवन त्राणतो नेश विद्या वृत्तप्रायो भवति विधवा कल्प कल्प प्रकर्षः भनी बक्सिन्छ। शिष्ट पुरुषहरूले पूर्वाचार्यहरूले प्रादुर्भावै सुर नरसमः देव देवस्तदीया, हे प्रभु हजुरले देव मनुष्य जलचर स्थलचर उभयचर जुन जुन रूपमा अवतार लिए पनि उभयचर भएर नि आइबक्स्यो भगवान। उभयचर भनेको कुर्मा अवतार, जलचर भनेको मत्स्यावतार मत्स्य कुर्म, बराह तिर्यक जातिमा मत्स्य कुर्म बराह, मानव हरि वनचर र घरचर दुईटै, वनमा रहने र गाउँमा रहने दुवै रूप एउटैमा लिइबक्स्यो भगवानले। सिंह वनमा रहन्छ, नर गाउँमा रहन्छ, दुईटै रूप लिइबक्स्यो। यस्तो प्रकारको अनेक अवतार भगवानले लिए पनि जात्या वृत्त्या रपि च गुणतः, जाति वृत्ति र गुणले हामी जस्तो निन्दनीय भगवान भइबक्सिन्न। भगवान प्रकृतिका गुणले निर्लेप भइबक्सिन्छ। तर त्यस्ता भगवानको त्यो प्रकृतिका गुणले रहित भएको दिव्य स्वरूपलाई चिन्तन गर्न, त्यहाँ त्यस्ता भगवानमा भक्ति गर्न छोडेर अन्यत्र कमाना खाना पाखानामा बुद्धि गर्ने भएका व्यक्ति, किन्तु श्रीमद् भुवन भवन त्राणत सारा ब्रह्माण्डको ब्रह्माण्डान्तर्वर्ती सबैको त्राणत रक्षा गर्ने, सबैको रक्षा गरिबक्सिने भएका भगवान नारायणदेखि अन्यत्र विद्या अरूलाई ज्ञान गर्ने भएकी बुद्धि युक्त भएका व्यक्तिहरू ती के हुन् त? तिनीहरूको त्यो बुद्धि तिनीहरूको विद्या के हो त? वृत्त प्रायो भवति, केवल पापी पेट मात्रै भर्ने, जीविकाको निर्वाहहरू केही परमार्थ शून्य भयो। यही लोकलाई पनि त्यस्तै त्यस्तै भयो। विधवा कल्प कल्प प्रकर्ष, विधवाका ललाटमा सिन्दुरको बिन्दु जस्तै त्यो तिनको सबै वृत्ति बेकारमा निन्दनीय भयो भनेको त्यस्तै चाहिँ भगवानले जुन रूपमा अवतार लिए पनि भगवान प्रकृतिका गुणदेखि निर्लेप भइबक्सिन्छ। सर्वत्र जानी भएको वायु जहाँ तै जान्छ, कस कहाँ गएर हाम्रो हानि आउँछ। वायुलाई लौ यस्तोलाई त मैल लायो त्यहाँ गयो फलानुको लायो भन्छ कसैले? वायु निर्मल छ। वायु त्यसो हुनाले भगवान वायु, नमस्ते वायु, नमो ब्रह्मणे नमस्ते वायु, सन्नो मित्रः संवरुणः, सन्नो भवत्वर्यमा, सन्न इन्द्रो बृहस्पति, सन्नो विष्णुरुक्रमः, नमो ब्रह्मणे नमस्ते वायु, त्वमेव प्रत्यक्षम ब्रह्मासि। त वायु जस्तै गतिगन्धन सर्वत्र विचरणशील, त्यस्तो वायुका पनि भित्र रहने भएका भगवान, वायुको पनि वायु भगवान, त्यस्ता भगवानलाई प्रकृतिका गुणले छुन सक्छ त? छुँदैन। त्यसो हुनाले धियः गुणै, प्रकृतिका गुणद्वारा जो निर्लेप भइबक्सिन्छ। हे महाराज, उच्चावचेषु भूतेषु चरन, साना ठुला नीच उच्च यी प्राणीका भित्र घुम्दा छँदा अनेक प्रकारको अवतार लिँदा छँदा पनि, अर्थात् देव मनुष्यादिको कुलमा तिनीको रूपमा जन्म लिएर पनि ईश्वर कर्मका अधीनमा भएका देव मनुष्यहरूको जन्मको तारतम्य जस्तो नभएर यिनदेखि अलग भइबसेका। निर्गुणत्वात् प्राकृतिक गुणले रहित भइबसेका हुनाले धियः गुणैहि भनेको प्रकृतिका गुणद्वारा भगवान लिप्त भइबक्सिन्न, उच्चावचत्वम नभजते, सानो ठुलो भएर भगवान रहिबक्सिन्न। जस्तै वायु इव, जस्तै वायु जहाँ तै जान्छ, जहाँ तै गए पनि तिनका धर्मले लिप्त हुँदैन वायु। त्यस्तै चाहिँ भगवानले मनुष्यको विग्रह लिए पनि
पक्षीको विग्रह लिए पनि, पशुको विग्रह लिए पनि, जलजन्तुको विग्रह लिए पनि, थलजन्तुको विग्रह धारण गरे पनि, उभयचरको विग्रह धारण गरे पनि भगवान प्रकृतिका गुणदेखि लिप्त भइबक्सिन्न। किनभने भगवानको स्त्री विग्रह अप्राकृत शुद्ध सत्वमय नै रहन्छ। भगवानले आफ्ना गुणलाई नछोडिकन आइबक्सिन्छ। अझत आफ्ना विशुद्ध सत्व गुणलाई नछोडिकन आइबक्सेको हुन्छ। प्रकृतिका गुणले भगवानलाई, त्यहाँ मिश्र गुण छैन, मिश्र सत्व छैन। रजोगुण तमोगुण छँदै छैन, सत्वगुण पनि मिश्र सत्व छैन। विशुद्ध सत्वगुणले युक्त भइबक्सेको भगवानको अप्राकृत दिव्य मङ्गल विग्रहले युक्त भएर भगवान आइबक्सिन्छ। अब भगवान मत्स्यावतारको चर्चा भोलि सुनौँला। किन लिइबक्स्यो भगवानले मत्स्यावतार? ब्रह्माजीको नैमित्तिक रात्रिमा सत्यव्रत राजा लगायत ऋषि महर्षिहरूलाई कृपा गर्दै अवतार लिइबक्सिन्छ। त्यो भोलि दिन गरौँला। जय श्रीमन्नारायण।